मैले तिमीलाई बारम्बार कल गर्न छोडिदिएँ। कहाँ छौ, कोसँग छौ, के गर्दैछौ भनेर सोध्न पनि छोडिदिएँ। जमाना साह्रै खराब छ, तिमीसँग नजिकिन चाहनेहरूको नियत गलत पनि हुन सक्छ है भनेर सम्झाउन पनि छोडिदिएँ। अब त खुसी छौ नि तिमी? मलाई समय देऊ न है, मलाई गाली गर, सम्झाऊ, मसँग झगडा गर, रिसाऊ, मसँग समय बिताऊ भनेर गिडगिडाउनु पनि छोडिदिएँ। म तिम्रो खुसी र सफलता चाहन्छु भनेर बकबकाउन पनि छोडिदिएँ। मैले मसँग मात्र बोल, मैले माया गरेको र मनमा सघाएको मान्छे अरूसँग बोलेको म सहन सक्दिनँ भनेर रोक लगाउन पनि छोडिदिएँ। अब त खुसी छौ नि तिमी? मैले धनको महलमा सुखसँग होइन, मनको झुपडीमा खुसी साथ राख्नेछु भनेर बाचा गर्न पनि छोडिदिएँ। मैले तिम्रो आँखामा आँसु, मनमा पीडा र सम्बन्धमा शङ्का राख्ने छैन है भनेर सपना देखाउन पनि छोडिदिएँ।